नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र साथमा छु म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। गिरिजा प्रसाद कोइरालाको राजनैतिक सूझबुझ र दूरदृष्टिकै कारण नेपालमा गणतन्त्र स्थापना सम्भव भएको प्रधानमन्त्रीको भनाई। शान्ति प्रक्रिया र संविधान रक्षामा कोइरालाको भूमिकाको स्मरण। सरकार भ्रष्टाचार नियन्त्रणका लागि अझै कड़ा तरिकाले प्रस्तुत हुने प्रधानमन्त्रीको भनाई। सुशासनको पक्षमा नयाँ ढंगको क्रान्ति हुने उल्लेख। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ पर्ने क्रम जारी। आज थप 2 जना प्रहरीको नियन्त्रणमा अनुसन्धान जारी। राष्ट्रिय परीक्षा बोर्डद्वारा शैक्षिक सत्र 2079 मा सञ्चालित एसईई को नतिजा सार्वजनिक गर्ने अन्तिम तयारी। नतिजा लेटर ग्रेडिङ निर्देशिकाबाट गर्ने बारे टुङ्गो नलाग्दा अन्यल कायमै। शिक्षा प्रदान गर्ने गुरुप्रति श्रद्धा भाव प्रकट गरी गुरु पूर्णिमा मनाइयो। 18 पुराण उपनिषद सहित धार्मिक ग्रन्थका रचयिता वेदव्यास जयन्ती पनि आजै। जलवायु परिवर्तनले भोकमरीसँगै डरलाग्दो भविष्य निम्त्याउने खतरा रहेको राष्ट्रसंघको चेतावनी। विश्वका 83 करोड़ बढ़ीले खाद्यान्न असुरक्षा र अभावको सामना गरिरहेको उल्लेख। र एसीसी अन्डर 16 प्रतियोगिताको उपाधि भिडन्त भोलि नेपाल मलेसियासँग भिड्ने। विश्वकप छनौटको प्ले अफमा राष्ट्रिय टोलीले भोलि नै आयरल्याण्डसँग खेल्ने। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिवंगत नेता गिरिजा प्रसाद कोइराला परिपक्व राजनैतिक सूझबुझ र दूरदृष्टि भएका व्यक्तित्वका धनी नेता भएको बताउनु भएको छ। आज दिवंगत नेता गिरिजा प्रसाद कोइरालाको 100 जन्म जयन्तीको अवसरमा जीपी कोइराला मेमोरियल कलेजद्वारा राजधानीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले शान्ति, संविधान र समग्र प्रक्रियाको रक्षा गर्ने कुरामा उहाँको भूमिकाको स्मरण गर्नुभएको हो। नेता कोइरालाको राजनैतिक सूझबुझ र दूरदृष्टिकै कारण अहिलेको परिवर्तन सम्भव भएको प्रधानमन्त्रीको भनाइ छ। नेता कोइरालाकै अगुवाईमा नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्दै जनताको अवस्था परिवर्तन ल्याउन सम्भव भएको प्रधानमन्त्रीले उल्लेख गर्नुभयो। गणतन्त्रको घोषणा गर्ने ठाउँसम्म नेपाललाई ल्याइ पुर्याउन अगुवाई गर्ने, नेतृत्व गर्ने एउटा महानायकको छवि बन्यो गिरिजा प्रसाद कोइरालाको। साँच्चै पनि हो, उहाँ नभएको भए यहाँसम्म आउने पनि थिएन। प्रधानमन्त्री प्रचण्डले जनताको अवस्था, शिक्षा, स्वास्थ्य र रोजगारीमा सुधार गरेर मात्र बदल्न सम्भव हुनेमा जोड़ दिनुभयो। देशको समग्र सुधारका लागि शिक्षा क्षेत्रलाई मुख्य प्राथमिकतामा राखेर काम गर्ने प्रधानमन्त्रीको भनाइ छ। यो लोकतान्त्रिक प्रक्रियालाई र शान्ति प्रक्रियालाई अगाडि बढाउन नेपाली कांग्रेस बिना हुनै सक्दैन भन्ने मेरो विश्वास पनि कति पनि डगेन। म जतातताबाट प्रधानमन्त्री भए पनि अन्तत फेरि नेपाली कांग्रेससँगै हो शान्तिको निम्ति र लोकतन्त्रको निम्ति एउटा निष्कर्षमा पुर्याउन जानुपर्छ। म आएँ, बडो विचित्रको अनुभूति भयो मलाई। झन्डै 100% सदनको भोट पनि पाएँ मैले। त्यसपछि कहिले यता कहिले उता जस्तो पनि देखियो। तर मेरो मनस्थिति के मात्रै हो भने देशमा देखिएको व्यथिति, विसङ्गतिका विरुद्ध लड्नको लागि यो पटक म चाहिन्छ भन्ने म दृढ थिएँ छु। नेपाली कांग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको जन्म शताब्दी आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। सशस्त्र विद्रोह सञ्चालन गरेको तत्कालीन नेकपा माओवादीलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा समाहित गराउन र गणतन्त्र स्थापनामा स्वर्गीय कोइरालाले महत्वपूर्ण भूमिका खेल्नु भएको थियो। विक्रम सम्वत 1981 असार 18 गते जन्मनुभएका गिरिजा प्रसाद कोइराला नेपाली कांग्रेसको पार्टी सभापति र मुलुकमा 5 पटकसम्म प्रधानमन्त्री बन्नुभयो। कोइरालाको जन्म शताब्दी उहाँले पुर्याउनु भएको योगदानको स्मरण गरी मनाइएको छ। जन्म जयन्तीका अवसरमा नेपाली कांग्रेसका भातृ एवं शुभेच्छुक संस्थाहरूले विचार गोष्ठी, रक्तदान कार्यक्रम, फलफूल वितरण,
दीप प्रज्वलन लगायतका कार्यक्रमहरू गरेका छन्। 2052 सालदेखि मुलुकमा चलेको 10 वर्षीय माओवादी द्वन्द्वले आक्रान्त मुलुकमा माओवादीलाई वृहत शान्ति प्रक्रिया मार्फत राजनीतिको मूलधारमा प्रवेश गराई मुलुकमा शान्ति स्थापना गर्न कोइरालाले खेलेको भूमिका अतुलनीय रहेको छ। वृहत शान्ति सम्झौतामा एकजना हस्ताक्षरकर्ताको रूपमा स्वर्गीय नेता कोइराला हुनुहुन्थ्यो भने अर्का हस्ताक्षरकर्ताको रूपमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। मुलुकमा शान्ति स्थापना गर्दै मुलुकलाई संविधान सभा मार्फत संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनामा पनि कोइरालाको उत्तिकै भूमिका छ। पार्टीभित्र निकै चुनौती सामना गर्दै कोइरालाले संवैधानिक राजतन्त्र बोक्दै आएको नेपाली कांग्रेसलाई गणतन्त्रको यात्रामा डोराउनु भएको थियो। सहमति, सहकार्य र एकताका हिमायती, निडर, निर्भीक तथा साहसिक पुरुष कोइरालाको नामलाई लोकतन्त्रकै पर्यायवाचीको रूपमा पनि लिने गरिन्छ। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले गिरिजाप्रसाद कोइराला वर्तमान राजनैतिक संरचनाको सूत्रधार रहेको स्मरण गर्नुभएको छ। गिरिजाप्रसाद कोइरालाको 100औं जन्म जयन्तीका अवसरमा नेपाल प्रेस युनियनले आयोजना गरेको श्रम अधिकार र सम्झनामा गिरिजा बाबु विषयक विचार गोष्ठी कार्यक्रममा नेता रिजालले तत्कालीन विद्रोही माओवादीलाई विस्तृत शान्ति सम्झौता मार्फत शान्तिपूर्ण राजनीतिमा ल्याउन स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाको मुख्य भूमिका रहेको बताउनुभयो। डाक्टर रिजालले कोइरालाले सधैँ स्पष्ट धारणा राख्ने गर्नुभएको र आफ्नो बोलीमा अडानमा रहने व्यक्तित्वका रूपमा परिचित हुनुभएको बताउनुभयो। यात्रा 12 बुँदे समझदारीको निरन्तरता हो। अहिले पनि कांग्रेससँग उहाँको यात्रा संविधान, नेपालको संविधानको मर्म र भावना र अक्षर अनुसारको यात्रा हो। अहिले पनि हाम्रो उहाँसँग यात्रा इमानदारीताको हो, सहकार्यको हो, नेपाललाई समृद्धिमा पुर्याउनका लागि विश्वास र आस्थाको लागि। कार्यक्रममा कांग्रेसका केन्द्रीय सदस्य उदय शमशेर राणाले गिरिजाप्रसाद कोइरालाले सरकारको नेतृत्व गर्दा आर्थिक नीति उत्कृष्ट बनेको बताउनुभयो। 48 सालको निर्वाचनपछि नबन्नु भएको भए सायद आज नेपालको अर्थतन्त्र परिस्थिति योभन्दा गए गुज्रे हो। गिरिजाबाबु प्रधानमन्त्री बनिसकेपछि हाम्रो एक किसिमको नेपालको लाइसेन्स राजबाट खुला अर्थतन्त्रतिर हामी गयौं। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाको जन्म 1981 असार 18 गते भएको थियो भने 2066 साल चैत 7 गते निधन भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार भ्रष्टाचार नियन्त्रणका लागि अझै कडा तरिकाले प्रस्तुत हुने बताउनु भएको छ। उहाँले त्यसलाई सुशासनको पक्षमा नयाँ ढंगको क्रान्तिको संज्ञा पनि दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज नेकपा माओवादी केन्द्र सम्बद्ध वाइसिएल नेपालका पदाधिकारीसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले सुशासनको पक्षमा आफूले कोही कसैसँग पनि सम्झौता नगर्ने र विगतका सबै जसो काण्डको छानबिन गरी दोषीलाई कानूनी दायरामा ल्याएरै छाड्ने दृढता व्यक्त गर्नुभयो। नक्कली शरणार्थी प्रकरणमा जस्तै बालुवाटार जग्गा प्रकरणमा संलग्न दोषीले कुनै पनि हालतमा उन्मुक्ति नपाउने स्पष्ट पार्नुहुँदै प्रधानमन्त्री प्रचण्डले विगतमा सबै जसो ठूला काण्डका दोषीलाई पनि कानूनी दायरामा ल्याएरै छोड्ने बताउनुभयो। भ्रष्टाचार नियन्त्रण र सुशासन कायम गर्ने सवालमा सरकारले कोही कसैसँग सम्झौता नगर्ने स्पष्ट पार्नुहुँदै त्यसमा साथ र सहयोग दिन युवा नेतृत्वलाई प्रधानमन्त्री प्रचण्डले आग्रह गर्नुभयो। ललिता निवासको जग्गा हिनाबिना प्रकरणमा संलग्न भएको आरोपमा नेपाल प्रहरीले आज थप 2 जनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो CIB का प्रहरी वरिष्ठ उपरीक्षक दिनेश आचार्यका अनुसार पक्राउ पर्नेमा तत्कालीन नायब सुब्बा, रमेश कुमार पोखरेल र देवनारायण महर्जन छन्। प्रहरीले आइतबार पनि 3 जनालाई पक्राउ गरेको थियो। प्रहरीले वडा सचिव शिवजी भण्डारी, नापी सर्वेक्षक घमन कुमार कार्की र मोही बाबुराम महर्जनलाई हिजो पक्राउ गरेको थियो। यस प्रकरणमा पछिल्लो समय CIBले 9 जनालाई पक्राउ गरिसकेको छ। उक्त प्रकरणमा केही अघि मात्रै पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह, बाटभरिनी सुपरमार्केटका सञ्चालक मीन बहादुर गुरुङ, तत्कालीन सरकारी कर्मचारी धर्मप्रसाद गौतम र गोपाल कार्कीलाई पक्राउ गरिएको थियो। विक्रम सम्वत 2049 देखि 2069 सालसम्ममा सरकारको स्वामित्वमा रहेको बालुवाटार स्थित ललिता निवासको जग्गा
विभिन्न व्यक्तिका नाममा नामसारी भएको फेला परेपछि उक्त प्रकरणमा सिआइबीले अनुसन्धान गरिरहेको छ। यसअघि 300 जनालाई प्रतिवादी बनाएर ब्युरोले जिल्ला सरकारी वकिलको कार्यालयमा रायसहितको प्रतिवेदन बुझाएको थियो। तर सरकारी वकिलको कार्यालयले थप अनुसन्धान गर्नुपर्ने जनाउँदै फाइल फिर्ता पठाएको थियो। बुलेटिनमा अब केही बेर विज्ञापनको पालो। अब बाँकी समाचार। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2080 माथि छलफल शुरू भएको छ। प्रतिनिधि सभाबाट पारित भइसकेको विनियोजन विधेयक 2080 माथि राष्ट्रिय सभामा छलफल शुरू भएको हो। आजको बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण पनि गराउनु भएको छ। यस्तै आजको बैठकमा विनियोजन विधेयक 2080 को विभिन्न शीर्षक मध्ये वन तथा वातावरण मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शहरी विकास मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको बजेटमाथि खर्च कटौती प्रस्ताव पेश भएको छ। यसैबीच आजको बैठकले नेपाल विश्वविद्यालय विधेयक 2080 बहुमतले पारित गरेको छ। नेपाल विश्वविद्यालयका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकले नयाँ विश्वविद्यालय स्थापना गर्न बाटो खोल्नेछ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले राष्ट्रिय सभाको आजको बैठकमा सो विधेयक पारित गरियोस् भन्ने प्रस्ताव पेश गर्नु भएको थियो। त्यस्तै आजको बैठकमा विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित नेपाल विश्वविद्यालय विधेयकमाथि छलफल गरियोस् भन्ने प्रस्ताव पनि पेश भएको थियो। अपाङ्गता भएका व्यक्तिहरूले राज्यबाट पाउनुपर्ने सेवा सुविधाबाट अझै वञ्चित हुनु परेको बताएका छन्। महिला आयोगद्वारा आयोजित अपाङ्गता भएका महिलाहरूको हक अधिकार संरक्षण विषयक सरोकारवाला निकायबीच अन्तर्क्रिया कार्यक्रममा उनीहरूले यस्तो गुनासो गरेका हुन्। अपाङ्गता भएकाहरूमा पनि महिलाहरूले समस्या भोगिरहेको उनीहरूको भनाइ छ। परिवारबाट नै अपहेलित अपाङ्गता भएकाहरूलाई राज्यले संरक्षणको जिम्मा लिनुपर्ने उनीहरूले जोड़ दिएका छन्। नेपालमा कुल 2,96,443 जना अपाङ्गता भएका मानिसहरू हुँदा अझै पनि राज्यका संरचनाहरू अपाङ्गता मैत्री नभएको उनीहरूको भनाइ छ। कोशी प्रदेशका सभामुख बाबुराम गौतमले सरकार गठन र विघटन राजनैतिक दलहरूको कार्य भएकोले यसमा सभामुखलाई विवादमा नल्याउन आग्रह गर्नुभएको छ। आज संचारकर्मीहरूसँग कुरा गर्नुहुँदै सभामुख गौतमले संघीयता कार्यान्वयनका लागि पनि सभामुखको भूमिकालाई निष्पक्ष र स्वतन्त्र राख्नुपर्ने बताउनुभयो। सरकार गठनको क्रियाकलापमा सभामुख सहभागी नहुने भएपछि कोशी प्रदेशमा कुन दलको नेतृत्वमा सरकार गठन होला भन्ने कुरा अस्पष्ट बनेको छ। सरकार गठनका लागि प्रदेश प्रमुखले प्रदेश सभाका दलहरूलाई आइतबार आह्वान गर्नुभएको भए पनि कुन दलको पक्षमा बहुमत पुग्छ भन्ने कुरा अझै अस्पष्ट बनेको छ। सभामुख बन्नु अघि नेकपा माओवादी केन्द्रका नेता रहनुभएका सभामुख बाबुराम गौतमले सरकार गठनमा आफू निष्पक्ष बस्ने संकेत गरेपछि नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र सहितको गठबन्धनलाई पनि सरकार गठनका लागि बहुमत पुर्याउन सकस हुने देखिएको छ। प्रदेशमा सबैभन्दा ठूलो दलको रूपमा रहेको नेकपा एमाले नेतृत्वको यसअघिको सरकारले एकमत कम भएका कारण विश्वासको मत पाउन नसकेपछि उसलाई पनि बहुमत पुर्याउन असहज देखिएको छ। 93 सदस्यीय प्रदेश सभामा सरकार बनाउन 47 सांसदको समर्थन चाहिन्छ। त्यसमध्ये कोशीको पहिलो दल एमालेसँग 40 सीट छ भने नेपाली कांग्रेसको 29, माओवादी केन्द्रको 13, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको 6, नेकपा एकीकृत समाजवादीको 4 र जनता समाजवादी पार्टीको 1 सीट छ। प्रदेशमा एमाले र राप्रपा एउटा राजनीतिक समीकरणमा रहेका छन् भने कांग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपा अर्को राजनीतिक गठबन्धनमा छन्। सरकार बनाउन 47 मत आवश्यक पर्नेमा एमाले र राप्रपासँग 46 मत तथा कांग्रेस माओवादी गठबन्धनमा पनि सभामुख बाहेक 46 नै सांसद रहेका छन्। यही समीकरणमा परिवर्तन नआए यो अंक गणितमा सहजै बहुमतीय सरकार बन्ने सम्भावना देखिँदैन। कांग्रेस र माओवादीका नेताहरूले आफूहरूकै पार्टीको नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। यो समग्र निकास चाहिँ माओवादी पार्टीको नेतृत्वमा मात्रै सम्भव छ भन्ने हाम्रो त्यहाँको साझा बुझाइ छ। त्यसकारणले गर्दाखेरि हाम्रै दलको नेतृत्वमा प्रदेश सरकार गठन गरेर सबै चिजहरूलाई निकास दिनुपर्छ र प्रदेशलाई स्मुथली अगाडि बढाउनुपर्छ
भन्ने हाम्रो धारणा भएकाले हामी त हाम्रै नेतृत्वमा सरकार बन्नुपर्छ भनेर हामीले आफ्नो दाबी प्रस्तुत गरिराखेका छौँ। दाबी चाहिँ अहिले तत्काल चाहिँ कोशी प्रदेशमा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रको मात्रै छ दाबी। त्यसले गर्दाखेरि अब को अगाडि पछाडि हुने भन्ने आलो पालो भन्ने त विषय छँदैछ, तर पहिलोपटक कसले हुने भन्ने विषय मात्रै त हो। कोशी प्रदेशमा मुख्यमन्त्री रहनुभएका हिक्मत कुमार कार्की पनि आफ्नै नेतृत्वमा सहमतीय सरकार निर्माण गर्ने गरी छलफल भइरहेको बताउनुहुन्छ। मेरो पहिलो प्राथमिकता छैन, किनभने म अस्ति भर्खर विश्वास सम्मत प्राप्त गरेका छैन, तर राजनीतिक दलहरूसित कुराकानी भइरहेको छ। जुट्ता दाबी गर्ने कुरामा त पछि परिँदैन, तर सरकारी कुर्सी नै मुख्यमन्त्री नै भनेर म झम्टिरहेको छैन। त्यसले गर्दाखेरि परिस्थिति कसरी अगाडि बढ्छ हेरौँ भोलि पर्सिसम्म, त्यसको आधारमा म निर्णय लिन्छु। उहाँले मध्यावधि निर्वाचनलाई रोक्नका लागि पनि सर्वपक्षीय सरकार गठनको तयारी गर्नुपर्ने बताउनु भएको छ। अहिलेको अवस्थामा निर्णायक रहेका राप्रपाले भने आफू कुनै सत्ताको दौडमा नरहेको र मुख्यमन्त्रीमा पनि दाबी नरहेको बताएको छ। आदर्श र अवसरलाई सन्तुलित गरेर हिँड्यो भने मात्रै राजनीति ठिक ठाउँमा हिँड्छ। त्यसले गर्दाखेरि हामी त्यो दुईटै कुरामा सचेत छौँ। मुख्यमन्त्री पाउँदैमा आफ्ना तमाम धरातलीय यथार्थहरूलाई हामी जाने त्यो कुर्बानी गर्दैनौँ न। मुख्यमन्त्री कार्कीले गत शुक्रबार प्रदेशसभा सामु राख्नुभएको विश्वासको मत सम्बन्धी प्रस्ताव एकमतको अभावमा पारित हुन नसकेसँगै कार्की नेतृत्वको सरकार ढलेको हो। प्रदेश प्रमुख परशुराम खापुङले आउँदो बिहिबारसम्मको समय सीमा दिएर 2 वा 2 भन्दा बढी राजनीतिक दलको समर्थनमा सरकार गठनको आह्वान गर्नुभएको छ। मोरङबाट मोहन मानन्धरको सहयोगमा सुरेन्द्र आचार्य र सलोजा दाहाल, काठमाडौँ। यसैबीच नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र सहितको सत्ता गठबन्धनको बैठकले कोशी प्रदेशमा नेपाली कांग्रेसको नेतृत्वमा सरकार गठन गर्ने सहमति गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले कोशी प्रदेशमा नेपाली कांग्रेसका संसदीय दलका नेता उद्धव थापालाई मुख्यमन्त्रीको उम्मेद्वार बनाउने प्रस्ताव लैजाने निर्णय गरेको नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले जानकारी दिनुभयो। कोशी प्रदेशमा कांग्रेस र माओवादी केन्द्रले मुख्यमन्त्रीमा दावी गरेको र छलफलपछि कांग्रेस संसदीय दलका नेता थापालाई उम्मेद्वार बनाउने प्रस्तावमा सहमति भएको बैठकपछि उहाँले जानकारी दिनुभएको हो। सत्ता गठबन्धन र एमाले तथा राप्रपाको बराबरी मत भएपछि कोशीमा बहुमत पुर्याउन दुवै पक्षलाई सकस भइरहेको छ। प्रदेश प्रमुख परशुराम खापुङले असार 21 गते साँझ 5 बजेसम्ममा नयाँ सरकार गठनको प्रस्ताव आह्वान गर्नुभएको छ। मुख्यमन्त्रीको रूपमा अगाडि सार्नको लागि उनीहरूलाई सल्लाह दिने निर्णय गर्यौँ। प्रदेशलाई नै हामीले निर्णय गर्यौँ। यसै गरी विभिन्न प्रदेशमा मन्त्रीमण्डलमा राख्नुपर्ने सीटका सन्दर्भमा केही सीट खाली छन्, केही अब दलहरूको बिचमा केही नमिलेर पनि अड्केर बसेका छन्। त्यो सबैलाई चाहिँ सबै प्रदेशमा समाधान गर्ने गरी सरसल्लाह गर्यौँ। राष्ट्रिय परीक्षा बोर्डले शैक्षिक सत्र 2079 मा सञ्चालित माध्यमिक शिक्षा परीक्षा SEE को नतिजा सार्वजनिक गर्ने अन्तिम तयारी शुरू गरेको छ। नतिजा प्रकाशनका लागि उत्तर पुस्तिका परीक्षण, सम्परीक्षण, रुजु गर्ने काम सकेर हाल नतिजा कम्प्युटरमा प्रविष्ट गर्ने काम भइरहेको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिनुभयो। असारको तेस्रो साताभित्र नतिजा प्रकाशन गर्ने कार्यतालिका अनुसार काम भइरहेको उहाँको भनाइ छ। उत्तर पुस्तिका परीक्षणको काम सकिए पनि प्राविधिक काम बाँकी रहेको उहाँले बताउनुभयो। हतारमा नतिजा प्रकाशित गर्दा धेरै त्रुटि हुने सम्भावना भएकोले सकेसम्म त्रुटि नहुने गरी नतिजा प्रकाशन गरिने उहाँको भनाइ छ। यसैबीच SEE नतिजा प्रकाशन लेटर ग्रेडिङ निर्देशिका 2072 बाट गर्ने कि 2078 अनुसार गर्ने भन्ने बारेमा अझै टुङ्गो लागेको छैन। निजी विद्यालयको छाता संस्था एनप्याप्सन भक्तपुरका अध्यक्ष सञ्जय खड्काले नतिजा प्रकाशन पुरानै लेटर ग्रेडिङ निर्देशिकाबाट गर्ने कि 2078 को नयाँ पद्धतिबाट गर्ने भन्ने विषयमा टुङ्गो नलाग्दा अन्यल भएको बताउनुभयो। बुलेटिनमा समाचारहरूको क्रम निरन्तर छन्। अहिलेलाई फेरि केही बेर विज्ञापन। अब बाँकी समाचार। नागरिकलाई स्वास्थ्य र सफा रहन निर्देशन दिने स्वास्थ्य तथा जनसंख्या मन्त्रालय यति बेला आफै सुन्दर र सफा देखिन थालेको छ। मन्त्रालयको सरसफाईका लागि मन्त्री मोहन बहादुर बस्नेत स्वयं खटिँदै आउनु भएको छ। पछिल्लो समय स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको स्वरूप निकै फेरिएको छ। समयमै रंग रोगन नगरिएका भवनमा रंग रोगन गरिएको छ।
भवन परिसर बगैँचाको सरसफाईले त्यहाँ थपिएका सुन्दर फूलहरूले मन्त्रालयको सौन्दर्यतामा निखार ल्याएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहन बहादुर बस्नेतले मन्त्री भएसँगै अरूलाई सफा र स्वस्थ रहन सिकाउने मन्त्रालय पहिला आफै सफा र सुन्दर हुनुपर्ने बताउनु भएको थियो। उहाँकै उपस्थितिमा मन्त्रालयको विभिन्न सरसफाई गर्ने कार्यलाई अघि बढाइएको हो। मन्त्रालयको सरसफाई मात्र होइन, मन्त्री बस्नेतले समग्र स्वास्थ्य क्षेत्र सुधारका लागि विभिन्न योजनाहरू अघि सार्नु भएको छ। ठूला सरकारी अस्पतालमा बिरामीहरूलाई निशुल्क शय्या व्यवस्था र निजी अस्पतालहरूमा असहाय र गरीब एवं विपन्न वर्गका लागि अनिवार्य रूपमा 10% शय्या छुटाउनु पर्ने व्यवस्था कार्यान्वयनमा लगिएको छ। 22 जिल्लाका विपन्न नागरिकहरूले कार्ड पाउनु भएको छ। त्यो कार्डको आधारमा फ्री गर्ने, अरू बाँकी वडा अध्यक्षहरूको सिफारिसमा फ्री गर्ने मन्त्रालयले चाहिँ समन्वय गर्छ भनेर चाहिँ हामीले निर्णय गर्यौं। त्यही आधारमा अहिले चाहिँ देशभरिका अस्पतालहरूमा यो 10% चाहिँ निशुल्क जुन गरिब विपन्न असहाय र व्यवहारसित दिने कुरा हो, यो कार्यान्वयन भएको छ। यदि तपाईहरुले पनि कुनै ठाउँमा कार्यान्वयन नभएको वा कार्यान्वयनमा कमी आएको देख्नुभयो भने हामीलाई सुझाव दिनुस्, त्यसलाई हामी पूर्ण रूपमा कार्यान्वयन गराउँछौं। मन्त्रालयले नागरिकको आधारभूत स्वास्थ्य प्राप्तिको संवैधानिक अधिकारको सुनिश्चितता हुने गरी काम अघि बढाएको बताइएको छ, जस अन्तर्गत 98 प्रकारका औषधि, खोप लगायतका आधारभूत स्वास्थ्य सेवा स्थानीय स्वास्थ्य सेवा केन्द्रबाट निशुल्क उपलब्ध गराउने नीति कार्यान्वयनमा लगिएको छ। मुलुकभरका 6743 वडाका आधारभूत स्वास्थ्य सेवा केन्द्रबाट यो सुविधा लिन सकिने मन्त्रालयले जनाएको छ। मुलुकको स्वास्थ्य क्षेत्र सुधारका लागि मन्त्रालयलाई आगामी आर्थिक वर्षका लागि 83 अर्ब 79 करोड़ छुट्याइएको छ। क्यामेरामा अनुप घिमिरेको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। यस वर्ष समयमा मनसुन शुरू नहुँदा गत वर्षको तुलनामा 13% धान रोपाई घटेको छ। मल बिउ तथा सिंचाईको व्यवस्था पर्याप्त नहुँदा असार 15 सम्म 12% मात्रै रोपाई भएको छ। गत वर्षको असार 15 सम्म 25% धान रोपाई भएको थियो। यस वर्ष भने मनसुन ढिलो गरी शुरू हुनुका साथै रासायनिक मल, सिंचाई तथा बिउ समयमा उपलब्ध नहुँदा 12% मात्रै रोपाई भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। सरकारले यस वर्ष 14 लाख भन्दा बढ़ी हेक्टर क्षेत्रफलमा रोपाई भएको जनाएको छ। मन्त्रालयको तथ्याङ्क अनुसार असार 15 सम्म सबैभन्दा बढ़ी सुदूरपश्चिम र कर्णाली प्रदेशमा 23% रोपाई भएको जनाएको छ। त्यसैगरी मध्य प्रदेशमा सबैभन्दा कम 3% मात्रै रोपाई भएको छ। त्यस्तै कोशी प्रदेशमा 17%, बागमती प्रदेशमा 5%, गण्डकी प्रदेशमा 7% र लुम्बिनी प्रदेशमा 11% धान रोपाई भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। विभिन्न प्रदेशहरूबाट लिएको तथ्याङ्क अनुसार यस वर्ष चाहिँ रोपाई करिब 12% को हाराहारी भएको देखियो, जुन चाहिँ गत वर्ष यही बेलामा 25% को हाराहारीमा थियो। गत वर्षको भन्दा यो वर्ष अलिकति रेनफल प्याटर्न अलिकति यो प्री मनसुन ढिला गरी सुरु भयो, त्यसले गर्दाखेरि बिउ सार्न नै हैन अलिकति समय लागेको देखियो। त्यसकारण अब बिस्तारै यो वर्षा नियमित हुँदै गरेको अवस्था छ कति अधिकांश जिल्लाहरूमा र अहिले क्रमशः रोपाईको प्रतिशत बढ्दै पनि छ। हामीलाई आशा छ यसपटक पनि गत वर्ष जस्तै करिब 100% को हाराहारीमा रोपाई हुन्छ। बालीहरू मध्येको मुख्य बालीको रूपमा रहेको धान उत्पादनका लागि खेतीयोग्य जमिन पनि बिस्तारै घट्दै गएको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। गत 7 वर्ष अघि 15.5 लाख हेक्टर रहेको खेतीयोग्य जमिन चालू आर्थिक वर्षसम्म आइपुग्दा घटेर 14.5 लाखमा झरेको छ। त्यस्तै आर्थिक वर्ष 2078-79 मा 50,47,000 मेट्रिक टन धान उत्पादन भएकोमा चालू आर्थिक वर्षको 10 महिनामा करिब 55 लाख मेट्रिक टन धान उत्पादन भएको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। क्यामेरामा राजेश थापा मगरका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ। कम मेहनतमा वर्षौंसम्म आमदानी लिन सकिने भएपछि सिन्धुलीका किसानहरू कुरिलो खेतीतर्फ आकर्षित भएका छन्। व्यावसायिक रूपमा यसको खेती कमै भए पनि शहरी क्षेत्रमा कुरिलोको माग बढ्न थालेपछि किसानहरू कुरिलो खेतीतर्फ आकर्षित भएका हुन्। पछिल्लो समय शहरी क्षेत्रमा कुरिलोको माग बढ्न थालेसँगै किसानहरू कुरिलो खेतीतर्फ आकर्षित भएका हुन्। एकपटक लगाइसकेपछि झण्डै 15 वर्षसम्म उत्पादनशील रहने र लगाइरहन नपर्ने भएकाले खेती सहज हुने र आमदानी राम्रो हुने भएकाले कुरिलो खेती रोजाइमा पर्न थालेको हो। कुरिलो खेती गर्दै आए पनि उपभोक्ताहरूलाई कुरिलोको महत्व अझै बुझाउन जरुरी रहेको खेतीमा संलग्न किसानहरूको भनाइ छ।
यस्तो यस्तो चिज चाहिँ राम्रो हुन्छ अरे खसीको मासु भन्दा तागतिलो एनर्जी मासु मात्र एकदम राम्रो भने बजारमै लानु पर्छ अब सिन्धुली बजारमा अब मान्छेले अहिलेसम्म अब कुरिलोबाट प्रशस्त मात्रामा पौष्टिक तत्व प्राप्त हुने हुँदा यसको प्रयोग गर्नु उचित मानिन्छ। कुरिलोलाई चिल्लो पदार्थ विहीन कोलेस्ट्रोल र सोडियम तत्व रहित शक्तिदायक भिटामिन ए तथा सी प्रशस्त मात्रामा भएको उपयोगी खाद्य पदार्थको रूपमा लिन सकिने कृषि विज्ञहरू बताउँछन्। सिन्धुली जिल्लाका सबैजसो ठाउँमा कुरिलो खेतीको सम्भावना रहेको कृषि ज्ञान केन्द्र सिन्धुलीका बागवानी विकास अधिकृत श्रीकृष्ण अधिकारीको भनाइ छ। विशेष गरी मध्य पहाडी एरिया जहाँ चाहिँ 2200 मिटरसम्मको उचाइसम्मको भूगोललाई हेर्दा हेरे ती भूगोलसम्म चाहिँ कुरिलो खेती गर्न सकिने सम्भावना देखिएका छन्। भौगोलिक हिसाबले कुरिलो खेती गर्न सिन्धुलीमा प्रचुर सम्भावना छ, तर व्यावसायिक रूपमा कुरिलोको खेती विस्तार हालसम्म नभएको कृषि ज्ञान केन्द्रले जनाएको छ। विशेष गरी शहरी क्षेत्रमा यसको माग बढिरहे पनि व्यावसायिक रूपमा कुरिलो खेतीको विस्तार हुन सकेको छैन। कुरिलो न्यानो हावापानी भएको स्थानमा राम्रो हुने किसानहरूको भनाइ छ। नेपालको मध्य पहाडी भागमा यसको खेती राम्ररी गर्न सकिने भएकाले सिन्धुलीका धेरै भूभागमा यसका लागि उपयुक्त मानिन्छ। कम मेहनतमा वर्षौंसम्म आमदानी लिन सकिने भएकाले कुरिलो खेतीतर्फ किसानहरू लाग्नुपर्ने देखिन्छ। नेपाल टेलिभिजनका लागि अनिल भण्डारी, बागमती प्रदेश, सिन्धुली। सुदूरपश्चिम प्रदेश सरकारले छनौट गरेका प्रदेश गौरवका सड़क आयोजना अन्तर्गत पोखरा बेलापुर सड़क कालोपत्री निर्माणको काम निर्धारित समयमा निर्माण सम्पन्न नहुने भएको छ। हालसम्म आयोजनाको समग्र भौतिक निर्माणको काम 55% मात्र सम्पन्न भएको छ। आयोजनाको निर्माण अवधि अब करिब 11 दिन बाँकी रहेकोले यस अवधिमा बाँकी 45% काम सम्पन्न गर्न प्राय असम्भव छ। आयोजनाको औपचारिक निर्माण 28 असार 2077 देखि थालिएको हो। पोखरा बेलापुर सड़कमा 20 करोड़ 48,85,000 रुपैयाँको लागतमा केएस कन्स्ट्रक्सनसँग ठेक्का सम्झौता भएको थियो। निर्धारित समयमा निर्माण सम्पन्न नहुने भएपछि म्याद थपका लागि निर्माण कम्पनीले कार्यालयमा निवेदन दिएको कार्यालयले जनाएको छ। मुद्दा लागिसकेपछि हाम्रो निर्माण कार्य चाहिँ केही समय ठप्प भएकोले अहिले अलि निर्धारित जति हुनुपर्ने हो प्रोग्रेस त्यति चाहिँ भएको छैन। हाम्रो त्यो बीचमा भएको अवरोधले गर्दाखेरि चाहिँ केही समय थपिन जान सक्छ। सड़क निर्माण गर्ने क्रममा सल्लाहका रुखहरू काटिएको र वन मुद्दाका कारण निर्धारित समयमा कालोपत्री निर्माण सम्पन्न गर्न केही समय लाग्ने भएको पूर्वाधार विकास कार्यालयका प्रमुख नवराज रावलले बताउनुभयो। आज आषाढ शुक्ल पूर्णिमा अर्थात गुरु पूर्णिमा आफूलाई शिक्षा प्रदान गर्ने गुरुप्रति श्रद्धाभाव प्रकट गरी मनाइएको छ। वैदिक धर्म ग्रन्थ महाभारतका रचयिता वेद व्यासको जन्म जयन्तीका अवसरमा वैदिक कालदेखि नै मनाउने गरिएको व्यास जयन्तीलाई गुरु पूर्णिमाका रूपमा लिने गरिएको छ। वेदव्यासले वेदान्त, 18 पुराण, उपनिषद लगायतका धार्मिक ग्रन्थहरू लेखी हिन्दू संस्कृतिलाई ठूलो गुण लगाउनु भएको मानिन्छ। संस्कृत शब्द गुरुको शाब्दिक अर्थमा गिरति अज्ञानम इति गुरु अर्थात अज्ञानको अन्धकारलाई घटाएर ज्ञानको उज्यालो प्रदान गर्ने व्यक्ति नै गुरु भनेर अर्थ्याइएको छ। आफूलाई शिक्षा प्रदान गर्ने गुरुलाई आमा बुबा सरह मान्ने सनातन वैदिक मान्यता रहिआएकोले गुरुको सम्मानमा शिष्यहरूले सधैँ श्रद्धाभाव प्रकट गर्ने परम्परा रहिआएको छ। जगत भौतिक जगत रु शब्दको अर्थ त्यसलाई प्रकाश गर्ने सर्वव्यापक रूपले यो संसारलाई चलाउने जो भगवानलाई रु शब्दद्वारा प्रदर्शित गरिएको छ शास्त्रमा। त्यसैले गुरु भन्ने शब्दले के अर्थ आउँछ त भनेदेखि हृदयको अन्धकारलाई हटाएर एउटा भौतिक शिक्षा होस् या अध्यात्म शिक्षा होस् जुनसुकै चाहिने अज्ञानलाई पनि हटाएर हामीलाई ज्ञान दिने जुन विद्या हो, ज्ञान दिने जो व्यक्ति हो त्यसलाई गुरु भनेर भनिन्छ। शुक्ल पक्षको अन्तिम दिन पूर्णिमा हो। यस तिथिमा चन्द्रमा सर्वाधिक चम्किलो र तेजिलो रूपमा रहेको हुन्छ। यस दिन व्रत बस्नाले चन्द्रमाको असीम कृपा प्राप्त हुने र स्वास्थ्य, समृद्धि र शान्ति प्राप्त हुने धार्मिक विश्वास छ। पूर्णिमाको दिन विशेष गरी भगवान शिव र विष्णुको आराधना गरिन्छ। भगवान विष्णुलाई गरिने विशेष पूजा आराधनालाई सत्यनारायण पूजाको रूपमा पनि लिने गरिएको छ। संशोधित नागरिकता ऐन अनुसार जिल्ला प्रशासन कार्यालय धनुषाले नागरिकता दिन थालेपछि जिल्ला प्रशासन कार्यालयमा भीड़ बढेको छ। जिल्ला प्रशासन कार्यालय धनुषाले एक दिनमा 100 जनालाई टोकन दिए पनि अहिले नागरिकताका बारेमा बुझ्नकै लागि भए पनि ठूलो संख्यामा सेवाग्राहीहरू पुग्ने गरेका छन्। हालसम्म जिल्ला प्रशासन कार्यालय धनुषाले 4000 वटा निवेदन दर्ता गरेकोमा 517 वटा जन्मसिद्ध नागरिकता पाएकाहरूका सन्तानहरूलाई वंशजको नागरिकता प्रमाणपत्र वितरण गरिएको प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिनुभयो। 12 जनाले
नागरिकता प्राप्त गरेका सन्तानले वंशजको आधारमा नागरिकता प्राप्त गरेका छन्। बुलेटिनको क्रममा अब प्रमुख समाचार फेरि एकपटक। गिरिजा प्रसाद कोइरालाको राजनैतिक सुझबुझ र दूरदृष्टिकै कारण नेपालमा गणतन्त्र स्थापना सम्भव भएको प्रधानमन्त्रीको भनाई। शान्ति प्रक्रिया र संविधान रक्षामा कोइरालाको भूमिकाको स्मरण। सरकार भ्रष्टाचार नियन्त्रणका लागि अझै कडा तरिकाले प्रस्तुत हुने प्रधानमन्त्रीको भनाई। सुशासनको पक्षमा नयाँ ढंगको क्रान्ति हुने उल्लेख। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ पर्ने क्रम जारी। आज थप 2 जना प्रहरीको नियन्त्रणमा अनुसन्धान जारी। राष्ट्रिय परीक्षा बोर्डद्वारा शैक्षिक सत्र 2079 मा सञ्चालित एससीईको नतिजा सार्वजनिक गर्ने अन्तिम तयारी। नयाँ लेटर ग्रेडिङ निर्देशिका बारे अन्यल कायमै। शिक्षा प्रदान गर्ने गुरुप्रति श्रद्धा भाव प्रकट गरी गुरु पूर्णिमा मनाइयो। 18 पुराण उपनिषद सहित धार्मिक ग्रन्थका रचयिता वेदव्यास जयन्ती पनि आजै। जलवायु परिवर्तनले भोकमरीसँगै डरलाग्दो भविष्य निम्त्याउने खतरा रहेको राष्ट्रसङ्घको चेतावनी। विश्वका 83 करोड बढीले अभावको सामना गरिरहेको उल्लेख। र एसएससी अन्डर 16 प्रतियोगिताको उपाधि भिडन्तमा भोलि नेपालले मलेसियासँग भिड्ने। विश्वकप छनौटको प्ले अफमा राष्ट्रिय टोलीले भोलि नै आयरल्याण्डसँग खेल्ने। रुकुम पूर्वमा रहेको एउटा विद्यालयले नमूना स्वरूप जडीबुटी बगैँचा शुरूआत गरेको छ। जिल्लाको पुथा उत्तरगंगा गाउँपालिकाको केन्द्र तकसेरामा रहेको श्री महेन्द्र माध्यमिक विद्यालयले विद्यालय हाताभित्र लोपोन्मुख अवस्थामा रहेका जडीबुटीको बिरूवा रोपेका छन्। मगर समाज सेवा तथा सूचना केन्द्र नेपालको सीड परियोजनाको आर्थिक सहयोगमा जडीबुटी बगैँचा शुरूआत गरिएको हो। लोपोन्मुख अवस्थामा रहेको वन लसुन, विखमा, सेतो चिनी, पदमचाल, अतिस, चिराइतो जन्य बिरूवा रोपेर बगैँचाको स्थापना गरिएको महेन्द्र माविका प्रधानाध्यापक खिम बहादुर बुढा छेत्रीले बताउनु भएको छ। स्याङ्जाको 11 स्थानीय तहमध्ये बिरूवा गाउँपालिका र हरिनास गाउँपालिकामा जाने बाटो कालोपत्रे तथा पक्की नहुँदा स्थानीयलाई निकै शास्ति भएको छ। सिद्धार्थ राजमार्गको राङखोलादेखि हरिनास सम्मको करिब 37 किलोमिटर बाटो स्तरोन्नति नहुँदा वर्षा लागेसँगै आवत जावतमा कठिनाई हुने भएको छ। दुई पालिका जाने मुख्य बाटो विक्रमसम्म 2057 सालमा ट्र्याक खोल्ने काम भए तापनि मर्मत सुधार नहुँदा यात्रा कठिन हुने गरेको छ। बाटोमा ठूला ठूला खोला रहेकाले पुल पन्न नसक्दा वर्खाको जोखिम मोलेर सवारी साधन हिँड्ने गरेका छन्। गोर्खाको शहीद लखन गाउँपालिकाले विशेषज्ञ सेवा सहितको निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। गोर्खा अस्पतालको प्राविधिक सहयोगमा गैरुङ स्वास्थ्य चौकीमा शिविर भएको हो। शिविरमा 237 जनाले सेवा लिएका गाउँपालिकाका स्वास्थ्य शाखाका प्रमुख वीरेन्द्र श्रेष्ठले बताउनुभयो, जसमा 109 जनाले हाड जोर्नी, 32 जनाले स्त्री तथा प्रसूति रोग र 43 जनाले भिडियो एक्सरेको सेवा लिएका थिए। यस्तै 96 जनाले जर्नल सेवा लिएका श्रेष्ठले जानकारी दिनुभयो। शिविरमा स्वास्थ्य परीक्षण गराएकाहरूलाई आवश्यक औषधि निःशुल्क उपलब्ध गराइएको थियो। जलवायु परिवर्तनले भोकमरी र पीड़ाको साँच्चीकै डरलाग्दो भविष्य निम्त्याउने खतरा रहेको संयुक्त राष्ट्रसंघका मानवाधिकार प्रमुखले चेतावनी दिनुभएको छ। भोल्कर तुर्कले जलवायु संकटसँग जुझ्दा छोटो अवधिका लागि मात्र सोच्ने विश्वका नेताहरूको आलोचना पनि गर्नुभयो। सन् 2021 मा 82 करोड 80 लाख भन्दा बढी मानिसले खाद्यान्न असुरक्षा र अभावको सामना गरिरहेकोमा जलवायु परिवर्तनले यस शताब्दीको मध्यसम्ममा विश्वभर थप 8 करोड मानिस भोकमरीको जोखिममा पर्ने अनुमान गरिएको तुर्कले बताउनु भएको छ। उहाँले मानव जीवन थप कष्टकर बन्ने वातावरणको सिर्जना भएको पनि उल्लेख गर्नुभयो। जलवायु परिवर्तनलाई सम्बोधन गर्नु मानवाधिकारको मुद्दा भएको र जलवायु परिवर्तनबाट आउने जटिल संकट टार्न अझै पनि काम गर्न समय छ भन्नुहुँदै उहाँले तर त्यो समय अहिले नै भएको र ढिला गर्न नहुने बताउनुभयो। अब छोटो विश्राम, त्यसपछि बाँकी समाचार क्रम। अब आर्थिक समाचार। देशमा विद्युतको उत्पादन बढे पनि विद्युतीय प्रसारणमा समस्या हुँदा झ्याप बत्ती जाने समस्या बढ्न थालेको छ।
अहिले विद्युतको माग 3 गुणाले वृद्धि हुँदा प्रसारण लाइनले नधानेको कारण विद्युत जाने गरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। गर्मी मौसममा विद्युतको माग 3 गुणाले वृद्धि हुँदा विद्युतीय प्रसारण लाइनमा समस्या आएका कारण बिजुली झ्यापझ्याप जाने गरेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। केही समय यता काठमाडौँ लगायतका विभिन्न ठाउँमा झ्यापझ्याप बिजुली जाने समस्या देखिँदै आएको छ। यही मौसममा तराईका जिल्ला लगायतमा बिजुलीको माग बढी हुँदा प्राधिकरणको सिस्टमले धान्न नसकेपछि पटक पटक समस्या आएको प्राधिकरणले जनाएको छ। अहिलेको समस्या समाधानका लागि माग अनुसारको विद्युत आपूर्ति धान्ने प्रसारण लाइन जोड्न पहल भइरहेको प्राधिकरणको भनाइ छ। ट्रान्समिसन लाइन बनाउनलाई ठूलो समस्या छ हैन, वनको समस्या छ, जग्गाको समस्या छ, लगानीकै समस्या छ, धेरै ठूलोहरुमा समस्याहरू छन्। समस्याका बीचमा पनि धेरै प्रोजेक्टहरू हाम्रो सम्पन्न पनि भएका छन् र सम्पन्न हुने चरणमा धेरै प्रोजेक्टहरू छन् हैन। अब त्यो सम्पन्न हुने चरणमा प्रोजेक्ट भएको प्रोजेक्टहरूलाई पनि केही समय त लाग्छ नै हैन। त्यो सम्पन्न नहुँदाखेरि केही प्रोजेक्टहरू चाहिँ हाम्रो प्रसारण हुनलाई चाहिँ समस्या हुने र उद्योगहरूमा जस्तो वीरगञ्ज एरियामा हाम्रो सबस्टेसनमा ट्रान्सफर्मरहरू बिग्रेको हुनाले पड्केको हुनाले मैले तत्काल त ल्याउन ठुल्ठुला ट्रान्सफर्मर चाहिँ तत्काल ल्याउन सक्ने स्थिति पनि छैन। हामीले टेन्डर गरेका छौँ, आउँदैछ हैन। केही समस्या चाहिँ सबस्टेसनमा चाहिँ ट्रान्सफर्मरहरू अपग्रेड गर्नुपर्दा बिग्रिँदाखेरि समस्या आउने भयो। अन्य समयमा 1500 मेगावाटसम्म विद्युतको माग हुने गर्दछ भनी गर्मी मौसममा 2200 बढी मेगावाट विद्युतको माग हुने गरेको छ। प्राधिकरणले झ्यापझ्याप बिजुली जाने दिगो समस्या समाधानका लागि तराई लगायतका विभिन्न जिल्लाहरूमा प्रसारण लाइन बनाउनका लागि टेन्डर आह्वान गर्ने तयारी गरेको छ। यद्यपि त्यसका लागि अझै 6 महिना समय लाग्ने प्राधिकरणले जनाएको छ। क्यामेरामा प्रदुन्न ढुङ्गेलका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। प्रसंग आर्थिक समाचारकै छ। आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य घटेको छ। नेपाल आयल निगमले पेट्रोलमा 3 वर्ग विभाजन गरी 1 लिटरमा 5 देखि 7.5 रुपैयाँसम्म घटाएको छ। पहिलो वर्ग अन्तर्गत 4 आली, विराटनगर, जनकपुर, बेरगंज, अमलेखगंज, भलवारी र धनगढ़ीमा 7.5 रुपैयाँ घटाइएको छ भने घटाएर प्रति लिटर 167 रुपैयाँ 50 पैसा कायम भएको छ। त्यसैगरी दोस्रो वर्ग अन्तर्गत सुर्खेत र दाङमा प्रति लिटर 6 रुपैयाँ घटाएर 169 रुपैयाँ कायम भएको छ। यसैगरी तेस्रो वर्ग अन्तर्गत काठमाडौँ, पोखरा र दिपायलमा प्रति लिटर 5 रुपैयाँ घटाएर 170 रुपैयाँ प्रति लिटर कायम गरिएको छ। नेपाल आयल निगमले डिजल र मट्टीतेलको पनि मूल्य घटाएको छ। अब खेल समाचार। नेपालले एसएससी अन्डर 16 ईस्ट जोन कपको फाइनलमा मलेसियासँग खेल्ने भएको छ। आज भएको सेमिफाइनल चरणको खेलमा सिंगापुरलाई पराजित गर्दै नेपाली उपाधिका लागि भोलि हुने फाइनलमा घरेलु टोली मलेसियासँग प्रतिस्पर्धा गर्ने भएको हो। सेमिफाइनल खेलमा नेपालले सिंगापुरलाई 97 रनले पराजित गर्न सफल भयो। घरेलु टोली मलेसियाले भने हङकङलाई 78 रनले हराउँदै फाइनलमा स्थान बनाएको थियो। समूह चरणमा नेपालले मलेसियालाई 84 रनले हराएको थियो। पहिलो खेलमा थाइल्याण्डलाई 225 रनले हराउँदै नेपालले सेमिफाइनलमा स्थान बनाएको थियो। मलेसियाले थाइल्याण्डलाई पराजित गरेको थियो। मलेसियाले थाइल्याण्डलाई 118 रनले हराएको थियो। क्रिकेटकै प्रसंगमा आईसीसी विश्वकप क्रिकेटको छनौट प्रतियोगिताबाट बाहिरिएको नेपालले 7औं स्थानका लागि भोलि आयरल्याण्डसँग प्ले अफ खेल्दैछ।
प्रतियोगितामा नेपालले दोस्रो प्लेअफ खेल्न लागेको हो। यसअघि हिजो खेलेको प्लेअफ खेलमै नेपालले युएईलाई पराजित गरेको थियो। भोलि आयरल्याण्ड विरुद्ध हुने खेल जितेमा नेपाल 7औं स्थानमा हुनेछ। नेपालले आयरल्याण्डसँग पहिलो पटक एक दिवसीय क्रिकेट खेल्न लागेको हो। जिम्बाब्वेको राजधानी हरारेमा हुने प्रतियोगिता अपराह्न 1:15 बजे शुरू हुनेछ। जिम्बाब्वेमा भइरहेको विश्वकप छनौटको समूह ए मा रहेको नेपाल एक खेल मात्रै जितेर चौथो स्थानमा रहँदै बाहिरिएको थियो। अब मौसम देशभर आज राति आंशिकदेखि सामान्य बदली भई कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी र मधेस प्रदेशको 1-2 स्थानमा मेघगर्जनसहित भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। गिरिजा प्रसाद कोइरालाको राजनैतिक सूझबुझ र दूरदृष्टिकै कारण नेपालमा गणतन्त्र स्थापना सम्भव भएको प्रधानमन्त्रीको भनाई। शान्ति प्रक्रिया र संविधान रक्षामा कोइरालाको भूमिकाको स्मरण। सरकार भ्रष्टाचार नियन्त्रणका लागि अझै कडा तरिकाले प्रस्तुत हुने प्रधानमन्त्रीको भनाई। सुशासनको पक्षमा नयाँ ढंगको क्रान्ति हुने उल्लेख। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ पर्ने क्रम जारी। आज थप 2 जना प्रहरीको नियन्त्रणमा अनुसन्धान जारी। राष्ट्रिय परीक्षा बोर्डद्वारा शैक्षिक सत्र 2079 मा सञ्चालित एसईई को नतिजा सार्वजनिक गर्ने अन्तिम तयारी। नयाँ लेटर ग्रेडिङ निर्देशिका कार्यान्वयनबारे भने अन्य। शिक्षा प्रदान गर्ने गुरुप्रति श्रद्धा भाव प्रकट गरी गुरु पूर्णिमा मनाइयो। 18 पुराण उपनिषद सहित धार्मिक ग्रन्थका रचयिता वेद व्यास जयन्ती पनि आजै। जलवायु परिवर्तनले भोकमरीसँगै डरलाग्दो भविष्य निम्त्याउने खतरा रहेको राष्ट्रसंघको चेतावनी। विश्वका 83 करोड़ बढ़ीले खाद्य सुरक्षाको सामना गरिरहेको उल्लेख। र एसएससी अन्डर 16 प्रतियोगिताको उपाधि भिडन्त भोलि नेपाल मलेसियासँग भिड्ने। विश्वकप छनौटको प्लेअफमा राष्ट्रिय टोलीले नै भोलि नै आयरल्याण्डसँग खेल्ने। अवस्था समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।